हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। अहिले हामीले यो भिडियो सिरिजमा पढिरहेको छौँ बीएससी सीएसआईटी को 8th सेमेस्टरको डेटा वेयर हाउसिङ एन्ड डेटा माइनिङ भन्ने सब्जेक्ट है। अनि अहिले हामी पढ्दै छौँ युनिट 2। लास्ट भिडियोमा चाहिँ मैले वेयर हाउस म्यानेजर त्यसपछि डेटा वेयर हाउसको आर्किटेक्चरको कुराहरू पढाएँ। अब यो भिडियोमा चाहिँ म पढाउन गइरहेको टपिकको नाम छ अनलाइन एनालाइटिकल प्रोसेसिङ है। के हो त अनलाइन एनालाइटिकल प्रोसेसिङ भनेको, ओएलएपी भनेको के हो? यो कुरा त हामीले अगाडिको भिडियोहरूमा पनि धेरैचोटि पढिसक्यौँ। डेटा वेयर हाउसलाई पनि हामीले ओएलएपी भनेर पढेको थियौँ हैन। ल अब यो कुरालाई अलि म डिटेलमा भन्छु। ओएलएपी भनेको चाहिँ खासमा के हो भन्दाखेरि, अब जस्तै हामीले कुनै कम्प्लेक्स क्वेसनहरू हुन्छ नि, कम्प्लेक्स क्वेरिजहरूको एन्सर दिनु पर्यो यदि डेटा वेयर हाउसमा हैन। अब जस्तै अब हु वाट खालको क्वेसनहरू दिनु पर्यो भने हामीले सिम्पल तरिकाले यसलाई चाहिँ सल्भ गर्न सक्छौँ। तर यदि वाट इफ एन्ड वाइ भन्ने खालको क्वेसनहरू आयो भने चाहिँ हामीलाई एउटा स्पेसल टुल चाहिन्छ त्यो सल्भ गर्नको लागि, जुनले चाहिँ ओएलएपी सपोर्ट गरेको हुनु पर्यो है। अलिकति बेसिक कुरा भन्नुपर्दा चाहिँ ओएलएपी को यति नै हो। अनि त्यसपछि ओएलएपीले चाहिँ मल्टिडाइमेन्सनल डेटा चाहिँ सपोर्ट गर्छ भन्न खोजेको, कम्प्लेक्स डेटाहरू के। अब जस्तै कम्प्लेक्स क्वेरिजहरू हामीले सल्भ गर्नु पर्यो भने हामीलाई ओएलएपी सपोर्ट गर्ने टुलहरू चाहिन्छ भने नि मैले हो। त्यसरी नै ओएलएपीले चाहिँ के गर्छ, मल्टिडाइमेन्सनल डेटा लाई चाहिँ यसले सपोर्ट गर्छ हैन। त्यसलाई चाहिँ हामीले के को फर्ममा देखाउँछौँ रे, क्युब, डेटा क्युबको फर्मेटमा हामीले हेर्न सकिन्छ अथवा भ्यालुहरू स्टोर गर्न सकिन्छ भनेर हामीले अगाडि पढिसक्यौँ है त। ल अब ओएलएपी को कुरा लेख्नु पर्दाखेरि चाहिँ इट इज युज टु एन्सर कम्प्लेक्स क्वेरिज। अब कम्प्लेक्स क्वेरिजहरूको एन्सर दिनको लागि चाहिँ युज हुन्छ इन डेटा वेयर हाउस है। अब in order to solve queries of nature, कस्तो खालको नेचरको क्वेरिजहरू भन्दा हु र वाट हैन, हु एन्ड वाट। तर यस्तो खालको भयो भने चाहिँ वी क्यान युज सिम्पल टुल। हामीले सजिलै तरिकाले चाहिँ यसलाई सल्भ गर्न सकिन्छ। वी क्यान युज सिम्पल टुल्स but to answer advanced queries like what if and who, why, what if and why। अब यस्तो खालको अब लजिकल क्वेसन, लजिकल रिजनिङ दिनु पर्यो नि त त्यहाँ त हैन। अब वाइ भन्यो भने किन, के भएर देखि लिएर एभ्रिथिङको एन्सर दिनु पर्यो। वाट इफ भन्यो भने त्यसरी नै एडभान्स भयो हैन। त्यस्तो भयो भने चाहिँ वी रिक्वायर स्पेसल टुल, हामीलाई स्पेसल टुल चाहिन्छ जसले चाहिँ ओएलएपी सपोर्ट गरेको हुनु पर्यो। द्याट क्यान सपोर्ट ओएलएपी। ल मेन कुरा भनेको ओएलएपी को यही हो। अब अरू भनेको इट सपोर्ट्स multidimensional data, it support multidimensional data analysis। अब जसले चाहिँ के गर्न हेल्प गर्छ त, enabling users to view the same data। अब जुन चाहिँ डेटा छ त्यहाँ त्यही डेटालाई चाहिँ हामीले भ्यू गर्नु पर्यो भने सेम डेटा in different ways using multiple dimensions। त्यो भनेको डेटा क्युब फर्मेटमा using multiple dimensions भनेको डेटा क्युब। केही नै गाह्रो छैन कि ओएलएपी भन्ने बित्तिकै अनलाइन एनालाइटिकल प्रोसेसिङ जसले चाहिँ मल्टिडाइमेन्सनल डेटा सपोर्ट गर्छ। अनि त्यो डेटाहरू हेर्नको लागि अथवा स्टोर गर्नको लागि हामीले
के युज गर्छौँ त मल्टिपल डाइमेन्सन युज गर्छौँ त्यो भनेको के हो डेटा क्युब हो ल अब म तपाईहरुलाई एउटा एक्जाम्पल दिन्छु एक्जाम्पल हैन सपोज कुनै एउटा कम्पनीले चाहिँ 5 वटा प्रोडक्ट सेल गर्दै छ जस्तै ल्यापटप कम्प्युटर टिभी क्यामेरा मोबाइल गरेर 5 वटा प्रोडक्ट चाहिँ सेल गर्दै छ कुन ठाउँमा एउटा इस्टमा एउटा वेस्टमा एउटा नर्थमा एउटा सेन्ट्रल रिजनमा अब यति बेला हामीलाई एउटा क्वेशन सोध्नु पर्यो स्ट्रेट फरवर्ड क्वेशन छ हैन अब जस्तै कतिवटा कम्प्युटर सोल्ड भयो लास्ट विकमा भनेर सोध्यो भने त कति सजिलो भयो हैन एकदम सजिलो छ नि त त्यो त हाम्रो सेल डेटाबेसमा हेर्यो भने हामीले थाहा पाइहालिन्छ तर यदि हामीलाई कतिवटा कम्प्युटर चाहिँ अब एउटा कुनै रिजनमा हैन तिम्रो रिजनमा कतिवटा कम्प्युटर सोल्ड भयो त्यसलाई चाहिँ एक्चुअल रिजल्टसँग तिम्रो प्रोजेक्टेड सेल भनेको तिमीले चाहिँ तिम्रो हुनुपर्ने र कति चाहिँ एउटा टार्गेट कति थियो र तिम्रोमा कति भयो त्यो कुरालाई चाहिँ कम्पेयर गरेर रिजल्ट एक्चुअल रिजल्ट देऊ भनेर सोध्यो भने के भयो त अब त्यो क्वेरी के भयो अलिकति कम्प्लिकेटेड भयो अब यस्तो केसमा चाहिँ हामीले OLAP युज गरिन्छ एक्जाम्पल बुझ्नु भयो कि नै सायद बुझ्नु भयो होला है अब म लेख्दिन्छु एक्जाम्पल अनि अझै मजाले बुझ्नुहुन्छ सपोज अ कम्पनी सेल्स 5 डिफरेन्ट प्रोडक्ट 5 वटा डिफरेन्ट प्रोडक्ट चाहिँ सेल गरे हैन एउटा कम्पनीले त्यो त के हो भन्दा ल्यापटप्स कम्प्युटर टिभी क्यामेरा एन्ड मोबाइल हैन अनि कहाँ भन्दा इन ईस्ट वेस्ट नर्थ ईस्ट वेस्ट नर्थ एन्ड सेन्ट्रल रिजनमा ल यसरी चाहिँ हामीले त्यो 5 वटा डिफरेन्ट प्रोडक्टलाई चाहिँ सेल गरियो हैन सपोज कुनै एउटा कम्पनीले अब यो बेलामा if we wanted to ask a straightforward question हैन straightforward question कस्तो क्वेशन चाहिँ such as how many computers कतिवटा कम्प्युटर सोल्ड भयो how many computer were sold कतिवटा बेच्यौ भनेर सोध्यो हैन इन लास्ट विक भनेर अहिले लास्ट गएको हप्तामा कतिवटा कम्प्युटर चाहिँ बिक्री भयो भनेर कसैले सोध्यो अब त्यो सोध्यो भने कति सजिलो छ नि त हेर्नलाई we can easily find out the answer हामीले त्यो आन्सरलाई इजिली फाइन्ड आउट गर्न सकिन्छ बाइ युजिङ सेल्स डेटाबेस सेलको डेटाबेस हेरेपछि त थाहा हुन्छ नि त हैन तर अब यदि बट what if we wanted to know अब यदि हामीलाई चाहिँ के कुरा जान्नु मन लाग्यो भने how many computers sold in each of your region तिम्रो आफ्नो रिजनहरुमा कतिवटा कम्प्युटर चाहिँ सोल्ड भयो भन्ने कुरा थाहा हुनु पर्यो र यसलाई चाहिँ कम्पेयर गर and compare compare actual result with projected cell अब यस्तो भन्यो भने त सबै कति हिसाब गर्नु पर्यो के गर्नु पर्यो त्यसले गर्दा यो के भयो त एकदम कम्प्लेक्स भयो then the query becomes complicated अब यस्तो भएपछि त क्वेरी के भयो कम्प्लिकेटेड भयो अब यस्तो खालको कम्प्लिकेटेड केसमा चाहिँ हामीले के युज गर्नु पर्छ त OLAP युज गर्नु पर्छ in such a case OLAP is used
ल अब बुझ्नुभयो नि OLAP को कन्सेप्ट हामीले कहाँ युज गर्नुपर्छ भन्ने कुरा। अब यति नै कुराहरू भयो। अब हामीलाई जाँचमा OLAP मात्र भनेर लेख्न आउँछ है। OLAP सर्भर पनि भन्दैन, OLAP अपरेसन पनि भन्दैन, OLAP क्वेरिज पनि भन्दैन। यति OLAP मात्र आयो भने तपाईहरुले यति कुराहरू लेख्नै पर्छ। लेखेर एउटा OLAP अपरेसनको एक्जाम्पल दिनुभयो भने एकदम राम्रो हुन्छ। अब म तपाईहरुलाई OLAP अपरेसन पनि पढाउँछु है। OLAP operations। अब OLAP अपरेसन भित्र के हुन्छ? यसको टाइप्स के छ? फर्स्टमा छ रोल अप, सेकेन्डमा छ ड्रिल डाउन, थर्डमा छ स्लाइस एन्ड डाइस, फोर्थमा छ पिभोट, रोटेट पनि भनियो है। ल यति चारवटा के हो त? OLAP को अपरेसन्सहरु हो। अब रोल अपमा के हुन्छ? ल अब फर्स्टमा चाहिँ के छ? रोल अप है, रोल अप। अब रोल अपमा के हुन्छ त? जतिवटा छ टोटल डाइमेन्सन त्यसलाई चाहिँ घटाइदिन्छ के रोल अपले। धेरै छ भने त्यसलाई घटाएर थोरै बनाइदिन्छ। ल रोल अप it is also known as consolidation or aggregation भनेको थाहा भयो नि। अब त एग्रिगेसन भनेको के हो? एग्रिगेट गर्ने धेरैलाई अब यो अपरेसन चाहिँ रोल अप operations can be performed in two ways। हामीले दुईटा वेमा यसलाई चाहिँ परफर्म गर्न सकिन्छ। एउटा भनेको रिड्युसिङ डाइमेन्सन, डाइमेन्सनलाई रिड्युस गरेर। अर्को भनेको क्लाइम्बिङ अप कन्सेप्ट, क्लाइम्बिङ अप कन्सेप्ट हायरार्की। यसमा चाहिँ के हुन्छ त? ग्रुपिङ हुन्छ के, उनीहरुको आफ्नो लेभल हेरेर ग्रुपिङ गरिदिन्छ। भनेको concept hierarchy is grouping things based on their order or level। यो के हो त? रोल अप अपरेसन हो। अब रोल अप अपरेसन को एउटा एक्जाम्पल हेरौं है त। ल अब यो डेटा क्यूब मोडल हो है। यो तपाईहरुलाई अघि पनि मैले पढाइसके, त्यो भएर यो कुराहरु थाहा भइसक्यो होला।
ल अब यहाँ चाहिँ हुन्छ टाइम Q1 Q2 Q3 Q4 छ। त्यसपछि यहाँ चाहिँ PC बुक्स सुज क्लोथ्स हैन यस्तो भयो। अब यहाँ छ सिडनी, यहाँ चाहिँ सिटी स्टेटहरु है। अब लस एन्जल्स त्यसपछि न्यू जर्सी। ल यस्तो छ भने यो चाहिँ अब रोल अप भएर के हुन्छ त रोल अप अन लोकेसन फ्रम सिटीज टु कन्ट्री। अहिलेसम्म के थियो सिटीजको नाम थियो भने अब के हुन्छ त कन्ट्रीमा रोल अप भएर कन्ट्रीमा पुग्छ। ल अब रोल अप भएपछि के हुन्छ अरु सेम छ हैन। अघि जे थियो त्यही छ Q1 Q2 Q3 Q4 PC बुक्स सुज क्लोथ्स हैन। अघि जे थियो त्यही छ। अब जस्ट चेन्ज हुने भनेको कहाँ हो त यो हुने भयो अस्ट्रेलिया, किनभने पर्थ र सिडनी भनेको अस्ट्रेलियाको सिटीज हो। अब लस एन्जल्स र न्यू जर्सी भनेको युएसए को। अब एउटा युएसए भयो एउटा अस्ट्रेलिया भयो। ल यो चाहिँ के हो त रोल अप हो। फिगर बुझ्नु भयो है। अब यसलाई नै एक्सप्लेन गर्ने त हो। इन दिस एक्जाम्पल cities New Jersey and Los Angeles are rolled up into country named USA. Into country USA. त्यसपछि Perth and Sydney केमा भयो त rolled up भएर are rolled up into country Australia हैन अस्ट्रेलिया भयो। ल अब यो एग्रिगेसनमा के हुन्छ त डेटा भनेको लोकेसन रोल अप भएर सिटीबाट कन्ट्रीमा पुग्यो। इन दिस एग्रिगेसन प्रोसेस डेटा भनेको के हो लोकेसन हैन। लोकेसन चाहिँ moves up from city to country ल अब यसमा चाहिँ के हुनु पर्छ त केही न केही रोल अप प्रोसेसमा चाहिँ डाइमेन्सन रिड्युस हुनु पर्यो हैन। अब यो डाइमेन्सनमा चाहिँ के रोल्ड अप भयो त सिटी स्टेट कन्ट्रीमा हैन। इन द roll up process at least one dimensions or more dimensions need to be removed. ल अब यो एक्जाम्पल यसरी बनाएर यसरी देखाउनु पर्यो रोल अप को है।
अब हामी जान्छौँ सेकेन्डमा चाहिँ ड्रिल डाउन। अब ड्रिल डाउन भनेको यो चाहिँ जस्ट अपोजिट हो कि रिभर्स हो रोल अपको। इट इज द रिभर्स अपरेसन अफ रोल अप। अब रोल अपमा के हुन्थ्यो, भएको पनि घटेर थोरै हुन्थ्यो, धेरै थियो भने घटेर थोरै हुन्थ्यो। अब यसमा थोरै हुन्छ, बढ्छ क्या। अब यसमा चाहिँ इन ड्रिल डाउन डेटा इज फ्रेगमेन्टेड इन्टु स्मलर पार्ट्स। यसमा चाहिँ अब सानो पार्टमा चाहिँ डिभाइड हुन्छ इन्टु स्मलर पार्ट्स है। ल अब यो चाहिँ दुईटा वेबाट परफर्म हुन्छ। इट इज परफर्मड बाई आइदर अफ द फलोइङ वेज हैन। फलोइङ वेजबाट चाहिँ यो के हुन्छ, परफर्म गर्न सकिन्छ। अब एउटा के हो त, ल एउटा हो बाई स्टेपिङ डाउन अ concept hierarchy or by introducing a new dimension. ल अब यसको इक्जाम्पल बनाउनु पर्यो है। ल अब अघिको जस्तो यो टाइम Q1 Q2 Q3 Q4। अब अघिको जस्तो यो पनि सिडनी, त्यसपछि पर्थ, लस एन्जलस, त्यसपछि अर्को कुन थियो रे अघि, न्यू जर्सी। ल अब यस्तै यसको पनि छ, तर अब यसमा टाइम Q1 Q2 Q3 Q4 थियो भने अब यो चाहिँ ड्रिल डाउन भएर टाइम चाहिँ ड्रिल डाउन भएर के भयो त, जनवरी फेब्रुअरी
मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर गरेर यसरी चाहिँ सानो सानोमा 1 2 3 4 5 6 7 8 9 10 11 12 ल यसरी डिसेम्बरसम्म भयो। यहाँ पनि त्यही भयो 2 3 4 5 6 7 8 9 10 11 12 ल यस्तो हुन्छ है। अब माथि त यही छ, 4 वटा नै छ, 1 2 3 4 ल यहाँ चाहिँ न्यू जर्सी, लस एन्जलिस, पर्थ, त्यसपछि सिडनी है। ल अब यहाँ के भयो भन्नुहुन्छ भन्दाखेरि ड्रिल डाउन अन टाइम फ्रम क्वार्टर टु द मन्थ, क्वार्टरबाट मन्थमा के ड्रिल डाउन भयो। अब अघि लेखा जस्तो पुरै कुराहरू फेरि यसमा लेख्नुपर्छ त पर्दैन। When drill down is performed, one or more dimensions from the data cube are added हुनु पर्यो। अब यो इक्जाम्पलमा के एड भयो त, मन्थ एड भयो। इन दिस इक्जाम्पल डाइमेन्सन months आर एडेड है। ल यो थियो ड्रिल डाउनको कुरा भयो। अब हामीसँग अर्को छ स्लाइस अनि डाइस। सेकेन्ड सक्यो। अब थर्डमा छ स्लाइस। अब यो खाने स्लाइस चाहिँ होइन है फेरि। अब स्लाइस भनेको चाहिँ के हो भन्दा यो स्लाइसले चाहिँ एउटा भएको दिइरहेको एउटा डाटा क्युबबाट चाहिँ एउटा डाइमेन्सन सेलेक्ट गर्छ होइन, एउटा अथवा मोर होइन एउटा मात्र, एउटा पार्टिकुलर डाइमेन्सन सेलेक्ट गर्छ र त्यही सेलेक्ट गरेर अर्को नयाँ सब क्युब चाहिँ प्रोभाइड गर्छ। अब इक्जाम्पल देखेपछि बुझ्नुहुन्छ। द स्लाइस अपरेसन selects one particular dimension from a given cube and provide a new subcube from a given data cube and provides a new subcube हैन। ल ल अब अहिले यसलाई मात्रै बनाएर हेरौँ है।
ल अब एउटा दुईटा तीनटा चारवटा भयो हैन एउटा दुईटा तीनटा चारवटा एउटा दुईटा तीनटा चारवटा एउटा दुईटा ल अब यो एउटा क्यूब मोडल डेटा क्यूब मोडल छ अब यसमा Q1 Q2 Q3 Q4 गरेर टाइम छ क्वार्टरमा अब यतापट्टि के छ लोकेसन छ लोकेसन के छ सिटी छ न्यूयोर्क न्यू जर्सी LA शिकागो ल यसरी छ हैन तलपट्टि मोबाइल कम्प्युटर फोन्स सेक्युरिटी यसरी यतापट्टि के छ त आइटमको टाइप्सहरु छ हैन अब हामीसँग 605 825 14 अनि 400 यो चाहिँ टाइम क्वार्टर हो है अब हामीले यसलाई चाहिँ स्लाइस गरिन्छ फर टाइम Q1 को टाइमलाई लिएर हामीले यसलाई स्लाइस गरिन्छ स्लाइस फर टाइम इक्वल्स टु Q1 यसलाई गरेर हामीले स्लाइस गरिन्छ ल र यसबाट अर्को नयाँ सब क्यूब बन्छ कस्तो खालको बन्छ त 1 2 3 4 1 2 3 4 ल अब 605 825 14 अनि 400 ल यसरी बन्छ यो चाहिँ फोन कम्प्युटर मोबाइल अब के छ हैन सेक्युरिटी अब यतापट्टि लोकेसन सिटी जो चाहिँ हैन शिकागो न्यू जर्सी न्यूयोर्क ल यसरी चाहिँ Q1 टाइमलाई लिएर चाहिँ स्लाइस गर्यो भनेको यो भ्यालुलाई लिएर Q1 को यसलाई लिएर है त ल अब अर्को छ 4 नम्बरमा डाइस स्लाइस डाइस ड्रिल डाउन र रोल अप चारवटा हुँदो रहेछ अब यो डाइस पनि के हो त ठ्याक्कै सिमिलर हुन्छ स्लाइस जस्तै हुन्छ यो चाहिँ दिस अपरेसन इज सिमिलर टु स्लाइस स्लाइस जस्तै हुन्छ तर एउटा फरक के हुन्छ भने स्लाइसले एउटा पार्टिकुलर डाइमेन्सन सेलेक्ट गर्थ्यो भने यसले चाहिँ 2 or more डाइमेन्सन सेलेक्ट गर्छ दिस अपरेसन select 2 or more dimension that result in the creation of new subcube a new सबक्यूब अब यसको एक्जाम्पल मैले देखाउनु पर्छ त पर्दैन यसको जस्तै नै हुन्छ ठ्याक्कै तर यसमा चाहिँ दुईटालाई लिएर गर्छ के दुईटा डाइमेन्सनलाई लिएर गरेको हुन्छ
है। ल अब अहिले हामीले के पढ्यौं, ओएलएपी अपरेसन पढ्यौं। पहिला ओएलएपी को कुरा पढ्यौं, त्यसपछि ओएलएपी को अपरेसन पढ्यौं है। अब अर्को भनेको के छ, पिभोट। पिभोट को कुरा पढ्नु पर्यो। पिभोट भनेको चाहिँ के हो, यसलाई रोटेसन पनि भन्छ। यसले ठ्याक्क रोटेट गरेर अर्को ठाउँमा चाहिँ पुर्याइदिन्छ के। अब 5 मा हेरौं त पिभोट। यसलाई हामी रोटेसन पनि भन्छौं। इट इज अल्सो नोन एज रोटेसन। इट इज अल्सो नोन एज रोटेसन। इट रोटेट। यसले एक्स एक्सिसलाई वाई मा पुर्याइदिन्छ, वाई लाई एक्स मा, त्यस्तो खालको के। इट रोटेट द डेटा एक्सिस इन भ्यू in order to provide an alternative presentation of data है त। अब यसको इक्जाम्पल कस्तो हुन्छ भन्दा, यो चाहिँ म तपाईहरुलाई गराइदिन्छु किनभने फेरि नबुझ्न सकिन्छ के, किनभने यो अर्को भन्दा थोरै डिफरेन्ट छ नि त, त्यो भएर। ल एक अब यो चाहिँ शिकागो, लस एन्जलिस, न्युयोर्क, न्यू जर्सी। ल यो पनि शिकागो, ए सरी यो त उ हो नि। अब यसको तलपट्टि के हुन्छ, मोबाइल फोन्स सिक्युरिटी मोडेम। ल यस्तो छ। यो चाहिँ के हो, आइटम हो, आइटमको टाइप्स हो। यतापट्टिको के हो, लोकेसन हो, यो चाहिँ सिटिज हो हैन। ल अब ठ्याक्कै यसमा चाहिँ के हुन्छ, यो पिभोट भएर ठ्याक्कै यसले एक्सिस चेन्ज गरिदिन्छ, उल्टाइदिन्छ भनेको। आइटम यतापट्टि आउँछ, अब आइटम टाइप्स यतापट्टि आउँछ, यतापट्टि लोकेसन अथवा सिटिज यो चाहिँ यतापट्टि आउँछ। अब यो शिकागो हुने भयो, एलए हुने भयो, न्युयोर्क हुने भयो, न्यू जर्सी हुने भयो भने यतापट्टि मोबाइल हुने भयो, अनि फोन हुने भयो, त्यसपछि सेक्युरिटी हुने भयो, अनि मोडेम हुने भयो। ल बुझ्नुभयो है त भन्न खोजेको। मोबाइलको यो पार्ट र न्यू जर्सी यसरी हुने भयो क्या, अपोजिट। अब अघि यसरी सँगै थियो नि हैन भने, अब ठ्याक्कै यतापट्टि अपोजिट हुने भयो। अब मोडेम र शिकागो सँगै हुने भयो। अघि मोडेम र शिकागो यसरी थियो, छुट्टा छुट्टै थियो। ल बुझ्नुभयो नि त हैन। पिभोट भनेको के हो, यसले ठ्याक्क रोटेसन गरिदिन्छ है त। ल अब हामी अर्को भिडियोमा चाहिँ ओएलएपी को सर्भरको टाइप्सहरु पढ्छौं। यो चाहिँ के हो, ओएलएपी को अपरेसन हो। ओएलएपी सर्भर भनेर पनि अहिले अब हामी पढ्छौं। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, जाँचमा हरेक चोटी आएको छ यो ओएलएपी अपरेसन्स। यो भेरी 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 इम्पोर्टेन्ट। ल है अब अर्को भिडियोमा चाहिँ हामी ओएलएपी सर्भरको कुराहरु पढ्छौं र हरेक ओएलएपी सर्भरको टाइप्सको चाहिँ एडभान्टेज डिसएडभान्टेज देखि लिएर यसको फिगर्स पनि सबै एक्सप्लेन गरेर पढ्छौं है त। अनि अर्को भिडियोमा चाहिँ हामी यिनीहरुको डिफरेन्स बिट्विन पढ्छौं। ल अब त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ। थ्यांक यू।